धेरै दोहोर्याइ राख्नु पर्छ जस्तो लाग्दैन। मैले अस्ति नेपाली कांग्रेसको महाधिवेशनमा पनि भनेको थिएँ, अदालत अदालत जस्तो छैन। अघि डाक्टर साहबले भन्नुभयो न्यायाधीशको विरुद्ध न्यायाधीश हडताल गरेर बसेको छ, एउटा न्यायाधीशले अर्को न्यायाधीशको सम्पत्ति छानबिनको माग गरेको छ, एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई भ्रष्टाचारी भनेर बसेको छ। अदालत अदालत जस्तो कहाँ छ? संसद संसद जस्तो छैन। संसदले आफ्नो काम गर्न पाएकै छैन। संसद कुन ढङ्गले चलिराखेको छ तपाईँहरू सबलाई थाहा छ। सरकार सरकार जस्तो छैन। यही सुदूरपश्चिमको नागरिक जयसिंह धामी महाकालीमा बगेको कति दिन भयो, सरकार कहाँ छ? मेरो नागरिक तिम्रो सुरक्षाकर्मीको लापरवाही र ज्यादतीको कारणले महाकालीमा पग्यो, त्यो सुरक्षाकर्मीलाई कामै गर्नसम्म हाम्रो देशको सरकार भन्न सक्दैन। त्योभन्दा परको कुरा त छोडिदिनुहोस्, त्यतिसम्म भन्न सक्दैन। निर्मला पन्तको बलात्कारपछि हत्या शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ, यही जिल्लामा हिजो अस्ति भर्खर भूपेन्द्र बडवालको डम्बर बडवालजीको छोरा भूपेन्द्र बडवालको हत्या भएको दुई महिना पुग्न लाग्यो। अपराधीहरू पक्राउ गर्न सकेको छैन। देशमा ठुल्ठुलो विकास र प्रगतिको त कुरै छोड्नुहोस्, सामान्य कुराहरू समेत शान्ति सुरक्षाको प्रत्याभूति समेत राज्यले दिन सकेको छैन। हेर्दा यसो हेर्यो सबै सामान्य जस्तो लाग्छ, ठिकै चलिराखेको छ जस्तो देखिन्छ, तर देश सामान्य अवस्थामा छैन। 31 वर्षदेखि देश काङ्ग्रेस कम्युनिस्टको हातमा बन्धक छ। अब हामी जनताले, नेपाली जनताले सम्झने बेला हो। यही 30-31 वर्षको बिचमा अन्य कैयौँ देशहरू जो दण्डको मागमा थिए, गरिबीको चपेटामा थिए, तिनीहरूले प्रगति गरेर कहाँबाट कहाँ पुगिसके। तर आज हामी झन्झन गरिब र झन्झन कमजोर बन्दै गएका छौँ। केही पार्टी केही राजनीतिक दलहरूको पेसा जस्तो बनेको छ राजनीति, पैसा कमाउने सबभन्दा सजिलो बाटो सजिलो पेसाको रूपमा राजनीतिलाई आज देशमा विकसित गरिएको छ। भ्रष्टाचार माथिदेखि तलसम्म संस्थागत भएर गएको छ। आज चाहे त्यो अहिले दलित निवास जग्गा प्रकरण भनेर आइराखेको छ, तपाईँले सुनिराख्नु भएको छ, अस्ति अलि अगाडि सुन्नु भएको थियो वाइट पट्टी काण्ड भनेर, यी हरेक भ्रष्टाचार काण्डहरूमा एउटा पार्टी मात्रै संलग्न छैन,
देशका सबै ठूला राजनीतिक पार्टीहरू संलग्न छन्, जसले गर्दा आज यो ललिता निवास चर्चा प्रकरणमा निर्णय गर्ने प्रधानमन्त्री मन्त्रीहरू होस् अथवा व्हाइट बॉडी काण्डमा निर्णय गर्ने प्रधानमन्त्री मन्त्रीहरू हुन्, उनीहरू कारवाहीबाट चोखिने र चोख्याउने काम भइराखेको छ। त्यसमा अरू कुनै ठुला राजनीतिक दलहरू बोल्दैनन्, किनभने न्यायको सबैको एकै ठाउँ गएर गाँसिन्छ। खोज्दै जाँदाखेरि सबै दलहरूका तर्फ सुरु हुन्छ र अहिले केही कर्मचारीहरूलाई कारवाहीको नाटक गरे राजनैतिक दल र तिनका नेतालाई उन्मुक्ति दिने काम भइराखेको छ। यसरी देश पूर्ण रूपमा लोकतन्त्रको नाममा लुटतन्त्रमा परिणत भएको छ। हामीले अहिले यो लुटतन्त्रको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको बिचमा आउन लाग्दाखेरि, हामीले यो लुटतन्त्रको विरोध गर्न लाग्दाखेरि यही ठुला पार्टी हुँ भन्ने र तिनका नेता हुँ भन्ने मानिसहरू आखिएर यो राप्रपा फेरि प्रतिगमनको पक्षमा छ। यो राप्रपा राजा ल्याएर हिन्दू राष्ट्र ल्याएर प्रतिगमन ल्याउन चाहन्छ, भित्र चाहन्छ भनेर अब फेरि राजा ल्याएर यो देशमा शासन गर्ने सपना नदेखे हुन्छ भनेर राजाको आलोचना गर्न थालेका छन्। तर म आज यहीबाट भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतन्त्र र जनताको सर्वोच्चताप्रति पूर्ण रूपले प्रतिबद्ध छ। तर लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अभेद चट्टान भएर विरोध गर्छ। देशमा यो लुटतन्त्रको अन्त्य कसैले गर्छ र त्यसको नेतृत्व कसैले गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। ठुला पार्टी हुँ भन्ने पार्टीका ठुला नेता हुँ भन्ने मानिसहरूले हामी जस्तै संसदमा उभिएर भन्न सक्छन्, मैले भ्रष्टाचार गरेको छुइनँ र भ्रष्टाचार गरेर खानु आर्माको रगत खानु सरमानेर हिँड्छु, पल्टिएर आएका छौँ भ्रष्टाचार गरेर खानु आर्माको रगत खानु सरमानेर हिँड्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो महाधिवेशनबाट जसै जब नेतृत्व परिवर्तन गर्यो गर्यो, अब देशको राजनीतिमा पनि ध्रुवीकरण प्रारम्भ भएको छ, किताकार प्रारम्भ भएको छ। अब देशलाई माया गर्ने मानिसहरू, हिन्दू राष्ट्र चाहिन्छ, राष्ट्र संस्था चाहिन्छ, राष्ट्र संस्था र हिन्दू राष्ट्रको आधारमा देशमा शान्ति र स्थायित्व कायम गर्ने अनि जनताका प्रतिनिधिहरूबाट देशमा सुशासन कायम गर्ने, विकास र समृद्धि ल्याउने भन्न चाहने मानिसहरू, देशलाई माया गर्ने मानिसहरू, भ्रष्टाचार मुक्त नेपाल देख्न चाहने मानिसहरू बिस्तारै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनेछन्। लोकतन्त्रको नाममा विभिन्न आवरणमा देशमा राजनीतिलाई पेसा बनाउन चाहनेहरू, देशलाई डुब्न चाहनेहरू, राजनीतिलाई पेसा बनाएर आफ्नो परिवारको जीविका चलाउन चाहने मानिसहरू बिस्तारै अर्को किताबमा जानेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थितिले, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानले हुने ध्रुवीकरणमा अब कुनै पार्टी पनि अछुतो रहने छैन। त्यसकारण म काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य राजनीतिक दलहरू, विभिन्न समूहमा रहेका अन्य साना साना समूहहरू, संस्थाहरू, जो जो देशलाई माया गर्न चाहनेहरू हुनुहुन्छ, फेरि पनि भन्छु, भ्रष्टाचार मुक्त नेपाल देख्न चाहनेहरू हुनुहुन्छ, राज्यले दिने सेवा सुविधा जातको आधारमा होइन गरिबलाई दिनुपर्छ भन्नेहरू हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर पनि यो पार्टीको खोल ओढेर, हिन्दू राष्ट्रको खोल ओढेर, राष्ट्र संस्थाको खोल ओढेर केही
जनता खाना पाइन्छ कि भन्ने कोही हुनुहुन्छ भने तपाईँहरू कतातिर छ।